ओके ल ओके ग्रेट सो सुरु गरौँ है वी आर लाइभ नाउ वी आर रेकर्डिङ सो हामीले मार्जिनल कस्टिङको केही बेसिक्समा स्टार्ट गरिसकेका थियौँ अनि आई बिलिभ तपाईँहरूले चाहिँ त्यो असाइनमेन्ट जुन मैले पठाएको थिएँ रङ्गी चङ्गी तपाईँहरूको भनाइअनुसार त्यो पढ्नुभयो होला फुर्सद मिलाएर 2 घन्टा दियो भने त्यो सबै पढिन्छ र एउटा राम्रो प्याटर्नमा लेखिएको मलाई जस्तो लाग्थ्यो तपाईँहरूलाई कस्तो लाग्यो लागेन है है त्यो पढेपछि एउटा फ्लोमा अन्डरस्ट्यान्डिङ पनि हुन्छ र एउटा बेसिक्स सँगसँगै प्र्याक्टिकलिटीलाई मैले ध्यानमा राखेको छु बिजनेस फोकसलाई पनि ध्यानमा राखेको छु र आउने दिनमा अरू जुन पेजेसहरू तयार हुन्छ त्यो पेज पनि तपाईँहरूलाई म सेयर गर्छु अब लाइभ क्लास नभएको हुनाले त्यो के भन्छ फेस टु फेस क्लास नभएको हुनाले प्रिन्ट आउटहरू चाहिँ तिनीहरूले अप्ठ्यारो भयो तर सफ्ट कपी नै म सेयर गर्छु अब तपाईँहरूले कतिजनाले पढ्नुभयो पहिला त्यो भन्नुहोस् कतिजनाले पढ्नुभयो केही मिस्टेक छ भने भन्नु होला कहीँ 351 लेखेको छु यस है कुन अब्बास कहाँ लेखेको छ 221 51 स्टोपलाई 351 छ पेज नम्बर मलाई कमेन्ट गर्नु 1 to 1 मा स्टपको त टन्नै एक्जाम्पल छ कुन पेजमा छ त्यो पेज नम्बर लेख्नु म करेक्ट गरिहाल्छु त्यसलाई ए ग्रेट 2-4 जनाले पढेको जस्तो देखिन्छ कमलाले चाहिँ पासवर्ड सेयर गरिरहेछ इट मिन्स कमलाले पनि पढी होला है हैन एनीवे सो अरू पनि पेजेसहरू म सेयर गर्नेछु केही करेक्सन देख्नु 12 नम्बर पेजमा भनिरहनु भएको छ तो 12 नम्बर पेजमा सानो करेक्सन छ अरे एनीवे आई विल डू दैट तर तपाईले बुझ्न सक्नुभयो कि कहीँ टाइपो एरर छ भने त्यो पनि एट मिन्स तपाईले पढेको प्रमाण हो अब यसलाई एक्सटेन्ड गरौँ हामीले लास्ट क्लासमा इफ आई एम नट रङ हामीले भेरिएबल र फिक्स्ड कोस्टको टुङ्गो लगाउनको लागि बिकज कतिपय कस्टहरू लाइक आई सेड मेरो मानौ कस्ट 1 कस्ट 2 कस्ट 3 कस्ट 4 कस्ट 5 ओके सरी है इन्टरनेट गयो ल यतातिर ध्यान दिउँ है एकैछिन मेरो लाइट गएको थियो फेरि कनेक्ट गरेँ मैले हैन सो आई सेड कि मसँग डिफरेन्ट कस्टहरू छ कस्ट 1 कस्ट 2 C1 C2 C3 मीन्स डिफरेन्ट टाइप्स डिफरेन्ट कस्ट डिफरेन्ट टाइप्स अफ कस्ट छ भनौँ न डिफरेन्ट कस्ट हेडहरू छ डिफरेन्ट कस्ट हेडहरूमा C1 C2 C3 C4 C5 एन्ड ब्ला ब्ला गरेर धेरै कस्टहरू छन् हामीले लास्ट क्लासमा के डिस्कस गरेका थियौँ कि यो सबै कस्टहरू मध्येबाट हामीले क्लासिफिकेसन गर्नु पर्यो कुन कस्ट फिक्स छ कुन कस्ट भेरिएबल छ कुन कस्ट अर्को कुन कस्ट फिक्स छ भेरिएबल छ छुट्याउँदै सबै फिक्स्डहरूलाई एक ठाउँमा सबै भेरिएबलहरूलाई एक ठाउँमा गर्नु पर्यो तर त्यो गर्ने क्रममा कसरी गर्ने हामीले के डिस्कस गरेका थियौँ फिक्स्डलाई त इजिली गरिदिन सकिन्छ बिकज फिक्स्डको प्यारामिटर डिफरेन्ट स्केल्समा डिफरेन्ट लेभल्स अफ प्रोडक्सनमा यदि कस्ट सेम छ भने त्यो कस्ट फिक्स्ड हो है भेरिएबलको लागि हामीले कसरी आइडेन्टिफाई गरेका थियौँ डिफरेन्ट लेभल्स अफ प्रोडक्सन भित्र गएर हामी पर युनिट निकाल्छौँ यो लेभल अफ प्रोडक्सन हुँदाखेरि पर युनिट कस्ट कति छ र अर्को लेभल अफ प्रोडक्सनमा पनि पर युनिट कस्ट कति छ र दुवै यदि बराबर आइरहेछ भने त्यो पर्फेक्टली भेरिएबल कस्ट छ तर हामीले न यो सिचुएसन हेरिरहेछौँ हामीले न यो सिचुएसन हेरिरहेछौँ यसको मतलब त्यो पर्टिकुलर कस्ट हेड भित्र भेरिएबिलिटी पनि छ र फिक्स्ड पोर्सन पनि छ त्यो सिचुएसनमा त्यो पर्टिकुलर मानौ यो फिक्स्ड नजर आयो यो भेरिएबल यो फिक्स्ड यो भेरिएबल तर यो न फिक्स्ड छ न भेरिएबल छ यसको मतलब यो फिक्स्ड पनि छैन भेरिएबल पनि छैन यसको अर्को मतलब यो पनि छ कि यसभित्र भेरिएबिलिटी पनि छ र फिक्स्ड एलिमेन्ट पनि छ त्यस्तो सिचुएसनमा यो कस्टबाट भेरिएबल एलिमेन्ट र फिक्स्ड एलिमेन्ट छुट्याउनु पर्यो र जहाँ म सबै फिक्स्डहरूलाई जोड्ने गर्छु हैन त्यसरी यसबाट यो फिक्स्ड यहाँ जाने भयो यो फिक्स्ड यहाँ जाने भयो र यो
यो कस्ट भित्रको फिक्स्ड एलिमेन्ट पनि यसमा जान्छ। सो सबभन्दा पहिलो एक्सरसाइज हाम्रो कुनै पनि अर्गनाइजेसनमा यो एनालिसिसको लागि फ्रेमवर्क तयार गर्नको लागि, सीबीपी एनालिसिस गर्नको लागि एउटा प्लेटफर्म बनाउनको लागि सबभन्दा पहिलो काम हामीले यसको गरिदिनु पर्ने हुन्छ है। सो त्यो गर्ने क्रममा जब हामी सेमी भेरिएबल कस्टहरु फेला पर्छौं, त्यो सेमी भेरिएबल कस्ट भित्रबाट भेरिएबल र फिक्स्ड एलिमेन्टलाई कसरी सेग्रिगेट गर्ने, कसरी छुट्याउने, त्यो कुरा हामीले डिफरेन्ट मेथड्सबाट सिकिरहनु पर्ने हुन्छ, जानिराखेको हुनुपर्छ है। त्यो हामीले सुरुवात गरेका थियौं लास्ट क्लासमा। अनि इफ आई एम नट रङ त हामीले पहिलो मेथड इजिली गरेका थियौं, जसको नाम थियो के थियो भन्नुस् त? पहिलो मेथडको नाम हामीले के राखेको थियौं? तपाईलाई याद छ भने पहिलो मेथडको नाम के राखेका थियौं? सर हल्ली राख्नु न अलिकति अड्केको जस्तो लाग्छ। ल सो म फेरि स्क्रिन शेयर गरे बिकज कतिपयले सायद नपढेको, अहिलेसम्म नपढेको जस्तो देखिरहेको छु म, बिकज रिस्पोन्स त्यति चाँडो आएन। सो पहिलो मेथडमा हामीले भनेको कम्पेरिजन अफ लेभल अफ एक्टिभिटी मेथड है, र त्यो कसरी मेथड तयार भएको थियो त्यो पनि सायद हामीले डिराइभ गरेका थियौँ लास्ट क्लासमा है। र किन यो डेल्टा र आई बिलिभ कस्ट सिटको बेलामा पनि एक लेभलको डिस्कसन हामीले गरेकै थियौँ। सो कम्पेरिजन अफ डिफरेन्ट एक्टिभिटी, दुईवटा एक्टिभिटी, अब त्यसको केसमा गर्दाखेरि मानौ हाम्रो एक्टिभिटी लेभल 1 मा कस्ट यति लागेको थियो, लेभल 2 मा कस्ट यति लागेको थियो, लेभल 3 भनेपछि डिफरेन्ट क्यापेसिटीको कुरा गरिरहेको छौँ। एक्स युनिट प्रोड्युस गर्दाखेरि यति कस्ट, x1 युनिट प्रोड्युस गर्दाखेरि यति कस्ट, x2 युनिट्स प्रोड्युस गर्दाखेरि यति कस्ट, x3 युनिट्स प्रोड्युस गर्दाखेरि यति कस्ट, डिफरेन्ट स्केलको प्रोडक्सनमा कति कति कस्ट लाग्छ भनेर यदि हामीलाई दिएको छ भने त्यसमध्येबाट कुनै दुईटा एक्टिभिटी हैन, कुनै दुईटा एक्टिभिटी, यो दुईटा हुन सक्ला, यो दुईटा हुन सक्ला, या कुनै दुईटा एक्टिभिटीलाई हामीले आइडेन्टिफाई गरेर त्यो दुईटा एक्टिभिटीको लेभलमा भएको कस्टको बेसिसमा पनि हामी निकाल्न सक्छौँ। यो निकाल्नको लागि सजिलो छ, हामीले के गर्नु भनेको थियो? भेरिएबल कस्ट पर युनिट शैल बी इजिली क्याल्कुलेटेड and that would be delta total cost divided by delta total quantity. अनि यो कसरी डिराइभ भएको थियो? आई थिंक आई नीड नट टू रिपीट अगेन बिकज हामीले लास्ट क्लासमा नि डिस्कस गरिसकेका थियौँ। र एकचोटी भेरिएबल कस्ट पर युनिट निकालिसक्यो भने टोटल भेरिएबल कस्ट कुनै एउटा लेभलमा, यो लेभलमा या यो लेभल, जुन दुईटा लेभल लिएर तपाईले यो फर्मुला बनाउनु भएको छ, त्यो दुवै लेभल मध्येबाट कुनै एउटा लेभलमा को टोटल भेरिएबल कस्ट निकालिहाल्नुस्। फिक्स्ड कस्ट वुड बी टोटल कस्ट माइनस टोटल भेरिएबल कस्ट, देन फिक्स्ड कस्ट निकाल्न सक्नुहुन्छ। यो पार्ट हामीले डिस्कस गरेका थियौँ। अब यो मेथडमा अलिकता के समस्या छ भन्दाखेरि जुन जुन एकदम पर्फेक्टली भेरिएबल छ, कुनै बल्क डिस्काउन्ट, भोल्युम डिस्काउन्ट यस्तो कुनै पनि कन्सेप्ट यो सिचुएसनमा एक्जिस्ट गरिरहेको छैन भने जुनसुकै मेथड फलो गरे पनि आन्सर पर्फेक्टली फाइन आउला। तर हाम्रो एटेम्प्ट के रहन्छ कि यदि कहीं भोल्युम डिस्काउन्ट र स्मल स्केलको पनि भेरिएबिलिटी छ भने पनि हामीले त्यसलाई बेस्ट फिट हुने गरी लिनियरमा कसरी कन्भर्ट गर्ने हैन। त्यो गर्नको लागि अब यहाँ मानौ मल्टिपल लेभल अफ एक्टिभिटीमा मल्टिपल तरिकाको मल्टिपल कस्ट दिएको थियो, तर कुनै लेभलमा कुनै भोल्युम डिस्काउन्टको, बल्क डिस्काउन्टको कारणले सर्टेन प्राइस डिस्काउन्ट्सहरु छ भने पनि त्यो फ्याक्टर भएन, हामीले दुईटा कुनै उठाइदियो भने। सो अर्को सेकेन्ड मेथडले के भन्यो, अरे छोडो यार, सबभन्दा हाईएस्ट लेभलमा गयो भने कुन लेभलमा प्रोडक्सन हुन्छ, सबभन्दा लोएस्ट लेभलमा गयो भने कुन लेभलमा प्रोडक्सन हुन्छ। तो तपाई यतिकै
कुनै दुईटा लेभल कुनै दुईटा एक्टिभिटी उठाएर क्याल्कुलेट गर्नुभन्दा हाई र लोबाट गर्नु, हाई एन्ड लो मेथड। सो यसले के गर्यो, एउटा अपस्ट्रिम उठायो एउटा लोअर स्ट्रिम उठायो। अपस्ट्रिममा सबभन्दा हाइएस्ट स्केलसम्म जाँदाखेरि कति प्रोडक्सन हुन्थ्यो, त्यसको करस्पोन्डिङ कति कस्ट लाग्थ्यो, सबभन्दा लो लेभलमा काम हुँदाखेरि कति युनिट प्रोड्युस हुन्थ्यो र कति कस्ट लाग्थ्यो। र त्यो आइडेन्टिफिकेसन मात्रै गरिसकेपछि तिनी दुई आइडेन्टिफाइड लेभलबाट त्यही एप्रोचमा, जुन एप्रोचमा अहिले भर्खरै हामीले गर्यौं, त्यही एक्ज्याक्टली एप्रोचमा कस्ट पर युनिट र त्यसपछि करस्पोन्डिङ भेरिएबल कस्ट निकाल्नु है। सो यो दुवै मेथडमा एज सच कुनै खासै क्याल्कुलेसन वेमा डिफरेन्स छैन, तर अगेन कुन दुईटा लेभललाई समातेर क्याल्कुलेसन गर्ने भन्नेमा चाहिँ पहिलो मेथडले तपाईँ माथि छोडिदियो, कुनै दुईटा उठाउनुस् डिफरेन्ट अफ लेभल एक्टिभिटीबाट तपाईँले निकालिहाल्नुस्। अर्को मेथडले पनि होइन, हाइएस्ट र लोएस्टको दुईटालाई प्यारामिटरलाई समातेर त्यसपछि त्यसको कस्ट निकाल्नुस् है। थर्ड मेथड जुन हामीले डिस्कस गर्न साथ सुरु गरेका थियौँ हैन, तर मैले त हुन त एक लेभलको कम्प्लिटनेसतिर लग्ने कोसिस गरेको थिएँ, तर आई रिपिट अगेन बिकज सम माइट नट हेभ बीन अन्डरस्टुड प्रोपरली। त्यो रेकर्डिङमा थियो कि रिपिट गर्नु पर्दैन, तपाईहरुले बुझ्नु भएको छ भने म सिधा स्ट्रेट अफ नेक्स्ट मेथडको डिस्कसनतिर लाग्छु। विनोदले पढ्दैन, नेबिन पनि पढ्दैन, नेक्स्ट सर पढ्दैन। सो प्राय सबैको यस, भेरी गुड। सो लिस्ट स्क्वायर मेथडको डेरिभेसन मैले तपाईहरुलाई लास्ट टाइम भनेको थिएँ। हाउएभर हामीले क्याल्कुलेसन गर्नु पर्यो भने त्यो डेरिभेसन कसरी भइराछ भन्नेतिर जानिराख्नु जरुरी छैन। हामी मतलब एक्जाम्पल सरी एक्जामिनेसनमा क्वेसन गर्ने बेलामा त्यो डेरिभेसन लेखिराख्नु जरुरी छैन। हामीले फर्मुला मात्रै ध्यानमा राख्यो भने त्यसको बेसिसमा गर्दिन सक्छौं र गर्यो भने पर्फेक्टली करेक्ट हुन्छ। तर कहिलेकाहीँ त्यो फर्मुला बिर्स्यो भने माइन्डमा यदि 1-2 मिनेट एक्स्ट्रा तपाईले एफर्ट्स दिनुभयो भने त्यो फर्मुला आफू पनि लेख्न सक्नुहुन्छ, बिकज फर्मुला कसरी बनिरहेछ त्यो थाहा पाउनु जरुरी छ। त्यसै कारणले त्यो थाहा पाइराख्नुस्, तपाई बुझिराख्नुस् तपाई। सो अहिलेसम्म मैले 5-7 जनाको रिस्पोन्स पाएर सबैले चाहिँ पढ्दैन सर भइहाल्यो भनेर भनिरहनु भएको छ। सो व्हाट डु आई मीन, अदर्स को पनि त्यही छ? हो, भिडियो छ, भेरी गुड, भिडियो छ र भिडियो तपाईहरुले हेर्नु पनि भयो होला। ग्रेट। अरु सो म नेक्स्ट मेथडतिर जाउँ। लिस्ट स्क्वायर मेथड भन्ने कुरा मेथड स्पेसिफाई गरेको हुन्छ निकेत क्वेसनमा पनि प्राय। अदरवाइज हामीले अफ कोर्स लिस्ट स्क्वायर मेथड भनेपछि यदि मल्टिपल लेभल्स दिएको छ, धेरै लेभल्सहरु दिएको छ र त्यसको स्ट्याटिस्टिक्स पनि दिएको छ भने यसको मतलब कहीं न कहीं क्वेसनले इन्टेन्ट गरिरहेछ तपाईले लिस्ट स्क्वायर मेथड फलो गर्नको लागि है। अदरवाइज क्वेसनले नै स्पेसिफाई गर्छ। मल्टिपल लेभल्सहरु दिएको छ, कस्ट पनि दिएको छ, मेथड साइलेन्ट छ भने हाई र लो युज गर्नु पर्यो, तपाईले गर्न सक्नुभयो। मतलब फर्स्ट मेथडमा मात्रै दुईटा लेभल मात्रै दिएको छ, अरु केही दिएको छैन भने फर्स्ट लेभल युज गर्दा नि हुन्छ। हाई एन्ड लो भनेपछि दुईटा सिचुएसन मात्रै छ भने त्यो एउटा हाई हुने भयो अर्को लो हुने भयो। सो फर्स्ट या सेकेन्ड त्यसमा इन्डिफरेन्ट रहिहाल्यो। तर मल्टिपल लेभल्स र मल्टिपल लेभल्सको स्ट्याटिस्टिक्स दिएको छ भने तपाई सेकेन्ड मेथड पनि युज गर्न सक्नुहुन्छ, हाई एन्ड लो रेन्ज मेथड र लिस्ट स्क्वायर मेथड पनि युज गर्न सक्नुहुन्छ। मोर एक्युरेट, मोर लिनियरिटी तिर हामी जान चाहन्छौं भने लिस्ट स्क्वायर मेथड वुड बी भेरी फाइन। हाउएभर त्यसले किन फाइन हुन्छ, बिकज त्यसले बीच बीचमा कुनै भोल्युमको बल्कको डिस्काउन्टको फ्याक्टरहरूलाई पनि कहीं न कहीं त्यो इक्वेसनमा बाँड्दिने कोसिस गर्छ। हाई र लो गर्यो भने पनि एप्रोक्सिमेसनमा गएर त्यो भ्यालु त्यही नै आउने। हजुर हजुर, यस। अब एक्स र वाई लेख्नुस् या त्यसलाई अरु कुनै भेरिएबिलिटीको संज्ञा दिनुस्, तर अल्टिमेटली दुईटा भेरिएबल छ, एउटा स्केल छ, भोल्युम छ, अर्को त्यसको करस्पोन्डिङ कस्ट छ। सो हामीले निकाल्नु पर्ने भनेको फिक्स्ड कम्पोनेन्ट र भेरिएबल कम्पोनेन्ट हो। सो फिक्स्ड र भेरिएबल कम्पोनेन्ट निकाल्नको लागि हामीले गर्नुपर्ने क्याल्कुलेसनमा एक्स र वाई मान्दाखेरि व्हाट एक्ज्याक्टली डु यु गिभ अ नेम अफ
एक्स वाई को ठाउँमा कसैले अर्को कुनै नाम दिन सक्छ, पी र क्यू नाम दिइहाल्नुस् है। नाममा फरक छैन तर दुईटा भेरिएबल निकाल्नु पर्ने छ है। सो तपाईहरुले त्यो भिडियो एकचोटी फेरि हेर्नु होला, तर पनि कसैलाई कुनै समस्या छ भने त्यो स्टेप्स यो असाइनमेन्टमा पनि छ कसरी क्याल्कुलेट भइराछ है। सो म मात्र एउटा सानो कुरा के भनिदिन्छु, हामीले डाइरेक्टली लिस्ट स्क्वायर मेथडबाट फिक्स्ड कस्ट पनि निकाल्न सक्छौं, डाइरेक्टली फिक्स्ड कस्ट पनि निकाल्न सक्छौं, अनि भेरिएबल कस्ट पर युनिट पनि निकाल्न सक्छौं। तपाईहरुले फर्मुला हेर्नु भएको छ। अब त्यो फर्मुलाको डेरिभेसन तपाईहरुले अब के गर्नु होला, यस यस डिपेन्डेन्ट र इन्डिपेन्डेन्टले गर्ने होला नि। यस ग्रेट, त्यही हो। अफ कोर्स y भनेको डिपेन्डेन्ट हो, x भनेको इन्डिपेन्डेन्ट हो। यदि युनिट्स को कुरा गर्ने हो भने युनिट्स आर इन्डिपेन्डेन्ट हैन, र कस्ट वुड बी डिपेन्डेन्ट अन युनिट्स, त्यसैले कस्ट वुड बी डिपेन्डेन्ट। सो लिस्ट स्क्वायर मेथडबाट हामीले दुईटा इक्वेसन बनाएको थियौं। इक्वेसन 1 y = a + bx थियो। एउटामा त मैले भने थिएँ जहाँ x र y छ त्यहाँ समेसन लगाइदिनुस्, जहाँ छैन त्यहाँ n ले मल्टिप्लाई गर्दिनुस् है। अर्को मैले भने थिएँ यो इक्वेसनलाई यदि x ले हामीले मल्टिप्लाई गरिदिन्छौँ भने, मतलब जुन हाम्रो ओरिजिनल इक्वेसन थियो y = a + bx, यसलाई x ले मल्टिप्लाई गर्छौँ भने xy ax र bx² हुने हो। यहाँ जहाँ जहाँ भेरिएबिलिटीहरु छ x र y हरु छ त्यहाँ त्यहाँ समेसन लगाइदिनुस्, कुनै बाँकी हुन्छ भने n ले मल्टिप्लाई गरिदिनुस्। अब हेर्नुस् है, इक्वेसन नम्बर 2 को कुरा गरौँ। हामी यो दुवै इक्वेसनलाई सोल्भ गरेर b को भ्यालु निकालेको थियौं लास्ट टाइम। यही इक्वेसनलाई सोल्भ गरेर a को भ्यालु पनि निकाल्न सकिन्छ। सो b को फर्मुला तपाईहरुले लेख्नु भएको थियो। a को फर्मुला पनि तपाई घरबाट अब डिराइभ गरेर निकाल्नुस्। a को फर्मुला निकाल्नको लागि यसबाट b को डेरिभेसन गर्नुस्, यसबाट पनि b को डेरिभेसन गर्नुस्, यो दुवै डेरिभेसनलाई इक्वेट गरिदिनुस् अनि a को भ्यालु निस्किहाल्छ। लास्ट टाइम हामीले के गरेका थियौं, यस डेरिभेसनबाट a को पार्ट निकालेको थियौं। a भनेको के हो, सेकेन्ड इक्वेसनबाट पनि a भनेको के हो निकालेको थियौं। त्यो दुवै a लाई इक्वेट गरेर b को एउटा फर्मुलेट गरेका थियौं। अहिले तपाईहरुले के गर्नुस्, घरमा गएर b को फर्मुलेट गरेका थियौं a इक्वेट गरेर। अब नेक्स्ट टाइम तपाई के गर्नुस्, b इक्वेट गरेर a को फर्मुलेट गरिहाल्नुस्। सो कहिलेकाहीँ मानौ कुनै कसैले सोध्यो कि मलाई मेरो यो स्ट्याटिस्टिक्सबाट मेरो फिक्स्ड कस्ट कति छ भनिदिनुस्। अब हामीले फेरि सबै इक्वेसन बनाउने, सबै इक्वेसन बनाएर b पहिला भ्यालु निकाल्ने, b को भ्यालु निकालिसकेपछि टोटल भेरिएबल कस्ट निकालेर फेरि टोटल कस्ट कुनै एउटा स्केलमा राखेर कुनै एउटा लेभलमा राखेर टोटल कस्टबाट टोटल भेरिएबल माइनस गरेर फिक्स निकाल्न किन जानु पर्यो। यो फर्मुला यदि याद छ भने डाइरेक्टली हामी त्यो स्ट्याटिस्टिक्स युज गर्छौं, फिक्स्ड कस्ट को लागि के समेसन गर्नु छ त्यो गर्छौं र सिधा a को भ्यालु निकाल्दिन सक्छौं है। क्लियर गर्न सक्नुहुन्छ नि? यस ग्रेट। सो दुईटा फर्मुला तपाईले दिमागमा राख्नु पर्यो। यो फिक्स्ड कस्ट छ भने कसरी डाइरेक्टली निकाल्ने, भेरिएबल कस्ट छ भने कसरी डाइरेक्ट निकाल्ने। एउटा क्याल्कुलेसनमा मैले फिक्स्ड कस्ट पनि डाइरेक्टली फर्मुला राखेर निकालेको छु, तर त्यो फर्मुला पनि कसरी बनेको छ, जसरी हामीले b को फर्मुला बनाएको थियौं n * सिग्मा xy माइनस सिग्मा x * सिग्मा y, जसरी b को फर्मुला बनाएको थियो नि त्यसरी नै a को पनि फर्मुला तपाई यही दुवै इक्वेसनबाट बनाउन सक्नुहुन्छ र बनाएको खण्डमा भइहाल्यो नि। तपाईहरुले त्यो स्ट्याटिस्टिक्स डाइरेक्टली डिप्लोय गर्नुस्, डाइरेक्टली एप्लाई गर्नुस्, सिधा स्ट्रेट अवे a को भ्यालु निकाल्दिनुस्, किन पहिला b निकाल्ने। यदि क्वेशनले मात्रै a भनिरहेछ भने हामी त टाइम पनि सेभ गर्नु पर्यो है। त्यो अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। ग्रेट। ल अब म नेक्स्ट दुईटा मेथडको डिस्कसनतिर लाग्छु। दुईटा मेथड अगेन एउटा अप्रोच स्पेसिफिक है। मेथड नम्बर 4 है, के नाम दिएको छ मेथड नम्बर 4 मा? म स्क्रिन शेयर गरे तपाईहरुलाई। नामै छ एनालिटिकल मेथड। अब एनालिटिकल मेथड भनेको आफैमा एउटा प्रिजम्पसन बेस्ड मेथड हो। यसमा नर्मली सर्टेन लेभलको प्रिजम्पसन गरिन्छ र त प्रिजम्पसन गर्न बेलामा हामी 81 कुनै प्रिजम्पसन गर्दैनौं। आउट अफ आवर एक्सपिरियन्स हामीलाई
हामी भनेपछि अफकोर्स कस्ट म्यानेजरलाई जसले चाहिँ प्रोडक्सनमा ठुलो रोल प्ले गरिरहेको हुन्छ, कस्ट इस्टिमेसनहरू गरिरहेको हुन्छ, त्यसलाई कुनै पनि प्रोडक्ट बनाउँदाखेरि कुनै पनि ड्युरेसनमा लागेको सबै इकोनोमिक रिसोर्सेसको भ्यालुभित्र भेरिएबिलिटी कति छ र फिक्स कति छ भन्ने एउटा अन्दाजन उसलाई एक्सपिरियन्सकोबाट आइरहेको हुन्छ हैन। उसले के गर्छ, एउटा भेरिएबिलिटीको कति कम्पोनेन्ट होला त, हाउ मच इज द डिग्री अफ भेरिएबिलिटी इन दैट सेमी भेरिएबल कस्ट। सपोज 1 लाख रुपैयाँ कुनै कस्ट छ भने उसले अन्दाजन के सोच्छ कि यसमा 60% भेरिएबल छ। 60% सोच्ने बित्तिकै यसको मतलब 60,000 यसको भेरिएबल छ। अब 60,000 भेरिएबल छ भनेपछि बैलेंस अमाउंट विल बी फिक्स्ड कस्ट। तो एकचोटी उसले माइन्डमा फिक्स्ड कस्ट को सर्टेन एउटा कुनै लेभल अफ एक्टिभिटीमा गर्न साथ त्यो फिक्स्ड कस्ट कन्स्टेन्ट उसको इन्टायर क्याल्कुलेसन को लागि भइदिने। अब यसको मतलब जसरी यसमा अलरेडी एउटा एक्जाम्पलमा दिएको छ, यो नोट पढ्नुहुन्छ भने सपोज टोटल भेरिएबल एक्सपेन्सेस ड्युरिङ अ लास्ट मन्थ अमाउन्टेड टु 10,000 रुपैयाँ र इफ डिग्री अफ भेरिएबिलिटी इज assumed to be 60%, then variable element would be 6,000. It means fixed element will be 4,000. The moment you know fixed element 4,000, now for all your future scales or your future activities, next month में माने total cost आयो 12,000, इसको मतलब 4,000 त्यसमा फिक्स थियो, बाकी 8,000 भेरिएबल छ। त्यसपछि अर्को महिनामा मानौ 15,000 हो टोटल भेरिएबल कस्ट, मतलब सेमी भेरिएबल कस्ट, त्यसमध्ये 4,000 फिक्स छ, बाकी भेरिएबल छ। सो पहिलो एक एजम्पसन को बेसिसमा फिक्स्ड कस्ट को निर्धारण गरिदिने। द मोमेन्ट यू आइडेन्टिफाइड द एलिमेन्ट अफ फिक्स, त्यसपछि हरेक फ्युचर अपरेसनमा फिक्स त्यति थियो, बाँकी भेरिएबल, फिक्स त्यति थियो, बाँकी भेरिएबल गर्दै हामी हरेक फ्युचर पिरियडमा हामीले फिक्स्ड भेरिएबल छुट्याउन सक्छौँ है। त्यसैले लास्ट लाइन हेर्नुहुन्छ भने नाउ इन फ्युचर मन्थ्स द फिक्स्ड एलिमेन्ट रिमेन कन्स्टेन्ट बट भेरिएबल एलिमेन्ट विल बी भ्यारिङ अकॉर्डिङ टु द चेन्जेस इन द प्रोडक्सन भोल्युम। मानौ नेक्स्ट टाइम प्रोडक्सन 50% ले बढ्यो, पहिला प्रोडक्सन भएको थियो त्यसमा 50% ले प्रोडक्सन बढ्यो, हामीले के सुनेको थियो कि 50 भेरिएबल को कस्ट भनेको जति स्केल चेन्ज हुन्छ त्यतिकै बढ्छ। तो पहिला 6,000 को भेरिएबल कस्ट लागेको थियो, अब 50% मेरो प्रोडक्सन बढ्यो भने 50% भेरिएबल कस्ट पनि बढ्छ। सो भेरिएबल कस्ट वुड बी पहिला 6,000 थियो, अब 50% बढ्नु भनेको 1.5 टाइम्स हुनु हो, यसको मतलब भेरिएबल कस्ट वुड बी 9,000। र पहिले नै एजम्पसन गरेको केसमा हामीले फिक्स कस्ट निर्धारण गरिसकेको थियौं, दैट वुड बी 4,000। therefore total cost would be 13,000। सो यो मेथडले कहीं न कहीं एउटा प्रिजम्पसनलाई फोकस गरेर सिम्प्लिफाई गर्ने कोशिश गरिरहेछ। अगेन आजको डेटमा कम्प्युटर र एप्लिकेशन्सहरुको यति नै युज हुन्छ र यसले गर्दा यति नै सजिलो बनाइदिएको छ क्याल्कुलेसन्सहरु कि हामी यस्तो मेथडहरुमा प्रिजम्पसनमा भर पर्दैन, किन प्रिजम्पसन सब्जेक्टिभिटी हो। कुनै एउटा इन्डिभिजुअल इन्जिनियरले कस्ट म्यानेजरले आफूले आफ्नो इच्छामा लागेको उसको आफ्नो एक्सपिरियन्सको बाट गरेको छ, त्यो 100% करेक्ट र 100% युनिभर्सली करेक्ट हुन्छ भन्ने त्यसको ग्यारेन्टी त छैन। त्यसैले सब्जेक्टिभिटीलाई जति हुन सक्छ त्यति हामीले इलिमिनेट गर्न खोज्छौं। त्यो इलिमिनेसन कसरी हुन्छ? यति सजिलो छ नि, लिस्ट स्क्वायर मेथड म्यानुअली गर्दाखेरि अलि तपाईलाई अप्ठ्यारो लागिरा होला, तर आजकल त ग्राफहरु यस्तो मजाले बनिन्छ नि, तपाई डाटा प्लट गर्दिनुस् यसले आफै बनिन्छ यसको लिस्ट स्क्वायर लिनियर लाइन कुन आफै बनिन्छ कि। स्ट्याटिस्टिकल टुलहरु, प्रोग्रामहरु, सफ्टवेयरहरु, हामीले डे टु डे युज गर्ने माइक्रोसफ्ट को टुलहरु, एमएस एक्सेलहरु यस्तो प्रयोगमा छ नि, भनौं यति प्रयोगमा छ कि हामी यस्तो प्रिजम्पसन्स र यस्तो प्रिजम्पसनबाट डिराइभ हुने मेथडहरुलाई अलि इग्नोर गर्छौं। हामी एकदम डाटा छ भने बरु किन न क्याल्कुलेट गर्ने, 1 मिनेट एक्स्ट्रा टाइम किन न लागोस्, तर हामी एक्युरेसी तिर जाने कोसिस गर्छौं। सो यदि मल्टिपल स्केल अफ प्रोडक्सनमा डिफरेन्ट कस्टहरु दिएको छ भने लिस्ट स्क्वायरको एप्लिकेसन गर्न सजिलो छ, क्विकली एप्लाई गर्न सकिन्छ। एक्सेलमा गर्यो भने इट विल नट टेक मच टाइम, राइट? हामीलाई थाहा छ हामीले के गर्नु छ, सो हामीले समेसन गर्नु पर्यो, फर्मुला लगाउनु पर्यो, फटाफट निकाल्दिन्छ। इभन ग्राफिकलमा गयो भने ग्राफले पनि कतिपय हामीलाई हेल्प गर्छ र ग्राफले एउटा लिनियर लाइन ड्रा गरिदिन्छ।
डिफरेन्ट डटेड पोइन्ट भए पनि एउटा लिनियर लाइन ड्रो गरिदिन्छ र त्यो लिनियर लाइनले नै हामीलाई भनिदियो नि त्यो लिनियर लाइनले मेरो वाइ एक्सिसमा जहाँ गएर कट गर्यो इन्टरसेक्ट गर्यो त्यो मेरो फिक्स्ड कस्टको एलिमेन्ट भइहाल्यो र जुन प्रोपोर्सनमा यो चेन्ज भइरहेछ जुन स्लोप बनेको मेरो भेरिएबल कस्ट पर युनिट भइदियो। यस कारणले गर्दा हामी यस्ता प्रिजम्सन स्पेसिफिक मेथडमा त्यति रिलाय गर्ने गर्दैनौँ। तर अफकोर्स जब अलि डिफिकल्टी भएको समयमा यो पनि एउटा मेथड थियो र यदि मानव कुनै बढी भोल्युम डिस्काउन्ट बल्क डिस्काउन्ट यस्ता कुनै सिचुएसन्स रहेनछ भने त्यस्तो एक्जिस्ट गरिरहेको छैन भने सायद यो सजिलो मेथडबाट पनि हामीले एउटा एक लेभलको डिसिजन मेकिङ त गर्नु छ नि। डिसिजन मेकिङ गर्दाखेरि त हाम्रो आफ्नो अर्गनाइजेसनको लागि सिभिपी एनालिसिस गर्न गइरहेको छु भने म आफ्नो अर्गनाइजेसनलाई ध्यानमा राखेर यदि गर्न सक्षम छु र गर्न सकिरहेको छु भने हामी गर्न सकिहाल्छौँ है। त्यसैले यो मेथड पनि एउटा तरिकाको रूपमा एक्जिस्ट गरिरहेको छ जहाँ हामीले कस्टलाई सेग्रिगेट गर्न सक्छौँ, भेरिएबल र फिक्सको कस्टलाई सेग्रिगेट गर्न सक्छौँ। क्लियर छ है? ल अब मेथड नम्बर 5 है, दैट इज ग्राफिकल मेथड और ग्राफ मेथड हामी भन्छौँ है। नामै यसको ग्राफ भएपछि हामीले के गर्छौँ, मानौ डिफरेन्ट लेभलहरु छ, त्यो लेभल र कस्ट दिएको छ। त्यो लेभल मानौ L1 हुँदाखेरि कस्ट C1 छ, L2 हुँदाखेरि C2 छ, L3 हुँदाखेरि C4 छ। सो कहीं न कहीं हाम्रो डिफरेन्ट यदि ग्राफ तपाईहरुले आई बिलिभ सबैले पढ्नु भएको छ हैन, सो ग्राफलाई कसरी प्लट गर्ने भन्ने कुरा पनि तपाईहरुले नपढेको होइन, पढ्नु भएको छ भन्ने मलाई विश्वास छ। सो कहीं न कहीं x र y मा यदि यसलाई मैले x र यसलाई मैले y मानिदिए भने x, y को रूपमा यदि हामी डाटा कम्पोजिसन स्ट्याटिस्टिक्सलाई यदि प्रेजेन्ट गर्ने हो भने दिस विल बी L1 C1, L2 C2, L3 C3, L4 C4, L5 C5 हैन। अब यो डिफरेन्ट पोइन्ट्सहरु भयो नि। L1 C1 भनेको म x र y को एक्सिसमा यदि मेरो यो x एक्सिस छ यो y एक्सिस छ भने L1 C1 इज अ पोइन्ट। अब एउटा कुनै पोइन्ट ले इन्डिकेट गर्यो, L2 C2 ले अर्को पोइन्ट इन्डिकेट गर्यो, L3 C3 ले अर्को पोइन्ट इन्डिकेट गर्यो, L4 C4 ले अर्को पोइन्ट इन्डिकेट गर्यो। यसरी हामीले दिएको डाटालाई ग्राफमा पहिले कन्भर्ट गर्नु पर्छ, राइट? र कन्भर्ट गरिसकेपछि यो डाटाको यदि एक अर्का पोइन्टलाई कनेक्ट गर्दै तपाई त्यो लाइनलाई एक्सटेन्ड गर्नुहुन्छ भने y एक्सिसमा जहाँ गएर यसले बाइसेक्ट गर्छ त्यो पोइन्टले कहीं न कहीं फिक्स्ड कस्टको निर्धारण गर्छ है। र फिक्स्ड कस्टको निर्धारण गरिसकेपछि भेरिएबिलिटी निकाल्नको लागि टोटल कुनै पनि एउटा लेभलमा मैले फिक्स्ड कस्ट थाहा पाइहाले भने बाँकी के होला, भेरिएबल कस्ट होला। र त्यो भेरिएबल कस्ट त्यो लेभल अफ एक्टिभिटीको लागि छ भने भेरिएबल कस्ट पर युनिट निकाल्न सकिन्छ। सो ग्राफिकल मेथड विल अल्सो हेल्प अस टु एटलिस्ट क्विकली आइडेन्टिफाई। अब मैले अस्ति एक्सेलमा तपाईहरुले देखाएको थिए सुरुवातको दिनमा फर्स्ट क्लासमै कसरी ग्राफमा फटाफट डाटा अपलोड गर्ने र एक्सेलले अटोमेटिक त्यो लाइन ड्रो गरिदिन्छ हैन। त्यही लाइन ड्रो गर्नको लागि पनि हामी आजकल कम्प्युटर एप्लिकेसन्सहरु युज गरेर यो कुराहरु एकदम सजिलो बनाइदिन सक्छौं। किन डिसिजन मेकिङमा हामीले क्याल्कुलेसन गरेर टाइम वेस्ट गर्दैनौं। डाटा छ भने डाटालाई तानेर ल्याउने, फटाफट एप्लिकेसन अप्लाई गर्ने र यसले अटोमेटिक हामीले चाहेको इन्फर्मेसन दिन सकिन्छ। तर त्यो कसरी बनिरहेछ, त्यो इन्फर्मेसन डिराइभ कसरी बनिरहेछ, यसको पछाडी कुन अप्रोच काम गरिरहेछ, कुन क्याल्कुलेसन्स काम गरिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझिराख्यौं भने सिस्टम र सफ्टवेयरले दिएको रिजल्ट पनि हामी मजाले अन्डरस्ट्यान्ड गर्न सक्छौं र अरु कसैलाई जसले सफ्टवेयर र सिस्टम चलाएको छैन त्यसलाई एक्सप्लेन गर्न सक्छौं है। सो फिफ्थ मेथड यदि हेर्नुहुन्छ भने हेर्नुस् यसमा आई ट्राई टु राइट इभन स्टेप्स सो दैट प्र्याक्टिकली ग्राफ कसरी बनाउने त्यो तपाईहरुको स्टेजमा अहिले जसले ग्राफहरु त्यति युज गर्ने गर्नु भएको छैन, तपाईहरुले चाहे अहिले सफ्टवेयरहरु या कम्प्युटरहरुमा त्यति अप्लाई नगर्नेहरुलाई अलि सजिलै बुझ्ने गरी मैले स्टेप्सहरु लेखिदिएको छु। त्यसरी जुन आउटपुट छ एक्स एक्सिसमा राख्ने, आउटपुट भनेको लेभल कति कति युनिट्स प्रोड्युस भइराछ र कस्टलाई चाहिँ वाइ एक्सिसमा राख्ने, सेभरल पोइन्ट्स हामीले प्लट गर्ने। यसरी मैले यहाँ प्लट गरेको थिएँ पोइन्टहरुलाई र बेस्ट फिट लाइन है। अगेन कहिलेकाहीँ भोल्युम डिस्काउन्टको कारणले एकदम स्ट्रेट लाइन बन्दैन
कहिलेकाहीँ कस्तो भइहाल्छ भन्दाखेरि तपाईँलाई म फेरि ध्यान यतातिर दिनुहोस् ध्यान। मानौ एउटा डट एउटा पोइन्ट यहाँ बन्यो, अर्को पोइन्ट माथि बन्यो, अर्को पोइन्ट अलिकता तल बन्यो, फेरि अलिकता यहाँ बन्यो, फेरि अलिकता यहाँ बन्यो। अब मैले यो लाइनलाई यसरी मिलाउन गयो भने यो लिनियरमा त जाँदैन नि, यो त तल माथि भइहाल्छ। त्यो सिचुएसनमा हामीले के गर्नु पर्यो, यस्तो लाइन बनाउनु पर्यो जो कि बेस्ट फिट होस् कि बेस्ट फिट हुने गरेर लिनियर लाइन बनाउनु छ कि हैन। सो अलिकता ग्राफ मेथडमा गयो भने स्केलिङको समस्या आउँछ। कसरी बेस्ट फिट निर्धारण गर्ने त? एक लेभलको कहीँ न कहीँ त्यो स्केल राख्ने बेलामा अलिकता दिमाग र ध्यान दिनुपर्ने हुन सक्छ। त्यसलाई मिनिमाइज गर्नको लागि लिस्ट स्क्वायर मेथडले भन्दै थियो नि, म तिमीलाई भन्छु तिमीले लिस्ट स्क्वायरको इक्वेसन कसरी बनाउने हैन। सो लिस्ट स्क्वायरको इक्वेसन यदि कसैले बनाउन सक्यो भने लिस्ट स्क्वायरको अनुसार ए y इक्वल टु a प्लस bx, जसमा a को भ्यालु निकालेर र b को भ्यालु निकालेर एक्चुअल डाटा जे भए पनि यदि म लिनियर इक्वेसन बनाउन सक्यो भने लिनियर इक्वेसनको अनुसार के डाटा आउँछ त्यो डाटा राखेर हेर्ने हो भने हामी एकदम बेस्ट फिट लाइन ड्र गर्न सक्छौँ हैन। त्यसैले जुन एक्सेलमा अलरेडी तपाईँ कसैले चलाउनु भएको छ पास्टमा भने एक्सेलमा काम गर्दाखेरि हामीले एक्चुअल डाटा अपलोड गर्छौँ र एक्चुअल डाटा अपलोड गरिसकेपछि हामी भन्छौँ एउटा लिनियर लाइन ड्रो गर्दै, अनि त्यो सफ्टवेयरले अटोमेटिक लिनियर लाइन ड्रो गरिदिन्छ। त्यो लिनियर लाइन ड्रो गर्दाखेरि बेस्ट फिट लाइन ड्रो गरिरहेको हुन्छ। त्यसको ब्याकएन्डमा यदि क्याल्कुलेसनको कुरा गर्नुहुन्छ भने ब्याकएन्ड क्याल्कुलेसन चाहिँ लिस्ट स्क्वायर मेथडबाट चलिरहेको है। सो यु गाइज प्र्याक्टिकली जब तपाईँ काम गर्न सुरु गर्नुहुन्छ त्यसमा बढी एक्सप्लोर गर्नु होला। अहिले एक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्ने हो भने हाम्रो अप्रोचको अन्डरस्ट्यान्डिङ मात्रै पर्याप्त हुन सक्छ है। स्टेप 3 मा त्यही हामी भनिरहेछौँ, ड्र अ स्ट्रेट लाइन अफ बेस्ट फिट है। थ्रु द स्ट्रेट लाइन भन्नुको मतलब लिनियर लाइन ड्र गर्नु हो, अफ बेस्ट फिट थ्रु द पोइन्ट्स प्लोटेड। दिस इज टोटल सेमी भेरिएबल कस्ट लाइन। The point at which the total semi-variable cost line intersects y-axis indicate the total fixed cost. है त्यसपछि जी draw a line parallel to x-axis, मतलब यो पोइन्टबाट है यो पोइन्ट जहाँ यसले बाइसेक्ट इन्टरसेक्ट गर्यो त्यो पोइन्टबाट x एक्सिस को प्यारलल एउटा लाइन तपाईँ ड्र गर्नुस्। यो लाइनलाई तपाईँ फिक्स्ड कस्ट को लाइन भन्न सक्नुहुन्छ। यो सेमी भेरिएबल कस्ट को लाइन थियो भने यो फिक्स्ड कस्ट को लाइन बन्ने हो, राइट। ल अब नेक्स्ट स्टेपमा के भनिरहेछ, नेक्स्ट स्टेपमा के भनिरहेछ, ए सर्टेन द variable cost by deducting fixed cost from the total variable cost. Thus the variable cost at any level be known by seeing the difference between total cost, so fixed cost and total variable cost. मैले भर्खरै भने थिए एकचोटी फिक्स्ड कस्ट तपाईले थाहा पाइहाल्नु भयो भने है, एकचोटी फिक्स्ड कस्ट थाहा पाइहाल्नु भयो भने अब कसरी सजिलो हुँदै जान्छ एकचोटी ध्यान दिनुस्। यहाँ मानौ यो लेभल अफ एक्टिभिटी छ भने यो लेभल अफ एक्टिभिटीमा यहाँदेखि यहाँसम्म फिक्स्ड कस्ट छ भने यसको माथिको पोर्सन यहाँदेखि यहाँसम्म भेरिएबल कस्ट। यो लेभल अफ एक्टिभिटीको कुरा गर्ने हो भने यहाँदेखि यहाँसम्म फिक्स छ भने यहाँदेखि यहाँसम्म भेरिएबल छ। सो यसरी हरेक लेभलमा फिक्स्ड र भेरिएबल हामी मजाले छुट्याउन सक्छौँ यदि ग्राफ हामीले प्लट गर्न सकेछ। क्लियर छ? क्लियर छ सबैलाई? क्लियर छ? क्लियर छ? ल छ ग्रेट। सो कन्क्लुजनमा लास्टमा यदि हामीले यो पाँचवटै मेथडको अघि हामीले यदि बुझ्न सकिसकेछौँ भने कन्क्लुजन मैले स्क्रिनमा राखेको छु, तपाईहरुले मजाले एकचोटी कन्क्लुजनलाई पढ्नु त के लेखेको छ।
है पढ्नुभयो होला सबैजनाले राइट। किन यो आवश्यकता छ, भोलिको दिनमा हामी कस्ट कन्सल्टेन्ट भनेर कुनै अर्गनाइजेसनमा मानव डिप्युट भयो, एसाइनमेन्ट उठायो भने, प्रोफेसनल एक्टिभिटी गर्न गयो भने त्यहाँ चाहिँ सबभन्दा फर्स्ट स्टेप नै हामीले यो गरिदिनु पर्ने हुन्छ है। यहाँसम्म पुग्नु भनेपछि तपाईँले एउटा स्ट्रेट लाइन र लिनियर लाइन ड्र गरिहाल्नुभयो, तपाईँले भेरिएबल कस्ट पोइन्ट निकाल्न सक्नुभयो। अब यसलाई हामीले आउने कन्सेप्ट जुन हामी डिस्कसन गर्न गइरहेछौँ त्यसमा एप्लाई गर्दै डिफ्रेन्ट कन्क्लुजनहरू ड्र गर्न सक्छौँ। डिफ्रेन्ट लेभलको कन्क्लुजनहरू अब हामी ड्र गर्ने क्यापेसिटीमा पुग्न सक्छौँ राइट। ल सो मैले चाहिँ पहिला चाहिँ TYU टेस्ट युर अन्डरस्ट्यान्डिङको लागि पहिला सिचुएसन्स राखेको थिएँ है। दुई तीनवटा इलस्ट्रेसन छ, तपाईँहरूले खै ट्राई गर्नु भएको छ कि छैन, तर म चाहन्छु तपाईँहरूले ट्राई गर्नुहोस्। टेस्ट युर अन्डरस्ट्यान्डिङ नम्बर 1 है। ज्ञान परीक्षण लिमिटेड प्रोभाइड्स यु द फलोइङ रिलेभेन्ट इन्फर्मेसन छ, तपाईँहरूसँग ट्राई गर्नु भएको छ कि गर्नु भएको छैन अहिलेसम्म? How many of you actually tried that calculations? अब्बासले गरेको छ, गरे छैन सर विनोद पन्थी। वाइ? तपाईलाई त असाइनमेन्ट शेयर गरेको थियो नि। यदि कन्सेप्ट बुझ्नुभयो अहिलेसम्म पनि, सपोज अहिले हामी डिस्कस गऱ्यौँ, अब अहिले हामीले बुझ्न सक्यो भने के क्विकली तपाईहरुले क्विकली यो गर्न सक्नुहुन्छ है। ज्ञान परीक्षण लिमिटेड प्रोवाइड्स यु द फलोइङ रिलेभेन्ट इन्फर्मेसन। लेभल अफ एक्टिभिटी 10,000 आवर्स काम गर्दाखेरि यति कस्ट लागिरहेछ, 20,000 काम गर्दाखेरि यति कस्ट लागिरहेछ, 30,000 काम गर्दाखेरि यति कस्ट लागिरहेछ भने भेरिएबल कस्ट पर आवर कति हुन्छ, टोटल फिक्स्ड ओभरहेड कति हुन्छ, टोटल ओभरहेड्स एट द लेभल अफ 25,000 यदि काम 25,000 आवर्स काम गर्यो भने कति हुन्छ, र क्याल्कुलेट द लेभल अफ एक्टिभिटी एट विच स्ट्यान्डर्ड ओभरहेड रेट अफ 15 पर आवर क्यान बी फिक्स्ड। आन्सर पनि मैले दिएको छु, तर क्याल्कुलेसन तपाईहरुले गर्नु पर्यो क्विकली। ल जसले गर्नु भएको छैन क्विकली गर्नुस् त है, क्विकली गर्नुस्। चारवटा छ, चारवटा मिलाएर 5 मिनेट है। आई एम गिभिङ यु 5 मिनट्स, प्लिज डु इट। ल पहिले 5 मिनट दिए सबैलाई, जसले गर्नु भएको छैन क्विकली गर्नुस् त। अब यहाँ मेथड मैले स्पेसिफाई गरेको छैन, तर 3वटा स्केलमा दिएको हुनाले यदि मैले डिफरेन्ट लेभल अफ एक्टिभिटीको डिफरेन्सलाई नै ध्यानमा राखेर गर्नु छ भने म फर्स्ट मेथडमा जुनसुकै हाफाजाडमा जुनसुकै दुईटा स्केल लिनु भन्दा म सेकेन्ड मेथडमा हाई र लो भनेको लिँदा अलिक बेटर हुन्छ कि हैन। त्यसैले हाई र लेभल लिएर गर्यो भने सायद म अलि त्यो रेन्ज भित्रको जे जति पनि छ सबैलाई सम्मिलित हुने गरेर डिसिजन लिन सक्छु, क्याल्कुलेसन गर्न सक्छु। क्विकली गर्नुस् त। धेरै बढी स्ट्याटिस्टिक्स भएको भए, धेरै स्केल्समा धेरै लेभल अफ एक्टिभिटीहरू दिएर त्यसको करस्पोन्डिङ कस्ट दिएको भए हामी सायद लिस्ट स्क्वायर मेथड लगाएर एकदम बढी एक्युरेसीतिर जान सक्थ्यौँ। अहिले 3वटा लेभल अफ एक्टिभिटी दिएको छ, फर्स्ट र सेकेन्ड दुवै मेथड अप्लाई हुन सकिन्छ, तर पनि हामीले सिन्स हाई र लो दुवै रेन्ज भएको हुनाले हामी हाई र लो गर्छौँ कि। र डी को कसरी गर्ने सर सुन्दरले सोधिरहेछ, हिरालालले पनि डी को कसरी गर्ने भनेर सोधिरहेछ। पहिला अरूहरूलाई पनि टाइम दिऊ, 5 मिनटको टाइम थियो, अरूलाई पनि टाइम दिनुस् त, अरूले पनि गरोस् क्विकली।
ल सो 5 मिनट भयो सो डी मा कसैजनाको डी को चाहिँ प्रब्लम आए जस्तो देखियो है कहीँ कहीँ टाइपो एरर जानेर पनि मैले राखेको हुन्छु है तपाईहरुले थाहा पाएर मलाई भन्नुहुन्छ कि त्यतिकै एकदम हैन मैले चाहिँ टेबलमा चाहिँ माथिको टेबल कपी गर्दै तलतिर लग्ने क्रममा चाहिँ 400 स्टप चाहिँ रिपिट भएको छ धेरै ठाउँमा हैन तर अमाउन्ट को कलम ठीक छ तर 400 स्टप चाहिँ रिपिट आइरहेछ है सो तपाईहरुले पनि हेरिरहनु भएको छ भने इट्स गुड दैट यु आर करेक्टिङ इट राइट है ल सो यसमा ए बी सी र डी चारवटा छ आई थिंक ए बी सी मा त समस्या नहुनु पर्ने है म यदि हेर्छु भने 10,000 आवर्स र 30,000 आवर्स को स्केल समातो हाई र लो लाई समातेर गरौँ है सो भेरिएबल कस्ट पर युनिट वुड बी डेल्टा टोटल कस्ट डिवाइडेड बाइ डेल्टा टोटल क्वान्टिटी तर यो डेल्टा गर्ने बेलामा हाई र लो लिएर गरौँ सो हाई र लो लिएर गर्नुहुन्छ भने 5,40,000 र 3 लाख 5,40 र 3 लाख को बीच को डिफरेंस हेर्नुहुन्छ भने 2,40,000 हैन र 10 र 30,000 को स्केल को कुरा गर्छौ भने 10 र 30,000 को डेल्टा कति हुने हो 20,000 तो इसको मतलब मेरो भेरिएबल कस्ट पर युनिट 12 रुपैयाँ हो राइट ल पॉइंट नंबर बी मा फिक्स्ड कस्ट निकाल्नु छ तो फिक्स्ड कस्ट मैले माथि लिएको जुन दुईटा लेभल अफ एक्टिभिटीबाट हाई र लो त्यसमध्ये कुनै एउटा लेभलमा गएर माथि अहिले जुन निकालेको छु हामीले भेरिएबल कस्ट पर युनिट त्यसलाई अप्लाई गर्ने त्यो गर्ने हो भने के हुन्छ मान 10,000 वालामा गर्नुस् या 30,000 वालामा गर्नुस् कुनैमा गर्नुस् 10,000 वालामा गर्यो भने 3 लाख माइनस 10,000 एक्टिभिटी में 12 रुपया को दर तो 3 लाख माइनस 1,20,000 इट वुड बी 1,80,000 पॉइंट नंबर सी को कुरा गरौँ हामी पॉइंट नंबर सी में टोटल ओभरहेड्स यदि 25,000 युनिट्स हामीले काम गर्छौं भने अरे सजिलो भइहाल्यो नि तपाईले फिक्स्ड कस्ट निकालिहाल्नु भो भेरिएबल कस्ट निकाल्नु भने अब टोटल कस्ट तो जति आरामले निकाल्न सक्नुहुन्छ बिकज टोटल कस्ट इज व्हाट टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स्ड कस्ट 1,80,000 छ total variable cost would be number of unit into variable cost per unit number of unit 25,000 छ र variable cost per unit 12 रुपैयाँ छ सो यो 3 लाख प्लस 1,80,000 4,80,000 पॉइंट नंबर डी मा के भनिरहेछ कि एक्टिभिटी तपाईले भन्नु छ जुनमा हाम्रो स्ट्यान्डर्ड ओभरहेड रेट 15 रुपैयाँ पर आवर फिक्स गर्न सकिन्छ सो कति आवर्स काम गर्दाखेरि हाम्रो पर आवर स्ट्यान्डर्ड फिक्स्ड हुन्छ त्यो आवर्स कति हुँदाखेरि फिक्स्ड हुन्छ अब सोच्नुस् है हामीलाई यदि 15 रुपैयाँ फिक्स गर्नु छ 15 रुपैयाँ टोटल भेरिएबल ओभरहेड है म टोटल ओभरहेड लेखिरहेछु टोटल ओभरहेड को रेट 15 राख्नु छ भने यसमध्ये 12 रुपैयाँ त हामीलाई थाहा छ 12 रुपैयाँ त हामीलाई थाहा छ कि जति युनिट बनाए पनि भेरिएबल कस्ट 12 रुपैयाँ हुन्छ यस भित्रबाट भेरिएबल ओभरहेड त 12 हुन्छ यसको मतलब मेरो नम्बर अफ आवर्स यति हुनु पर्यो जसलाई पर युनिट मा बाट्ने हो भने फिक्स्ड ओभरहेड पर आवर 3 रुपैयाँ भइहाल्छ सो आउट अफ 15 यदि 12 रुपैयाँ भेरिएबल छ भने मेरो फिक्स्ड पर आवर 3 रुपैयाँ हुनु पर्यो तो फिक्स्ड पर आवर 3 हुनको लागि मैले कति आवर्स काम गर्नु पर्यो सो दैट मेरो 1,80,000 मा 3 रुपैयाँ को क्याल्कुलेसन बन्न सकोस् है सिम्पल छ है यसमा सिम्पल छ 1,80,000 मेरो फिक्स्ड कस्ट थियो मलाई रुपीस 3 पर आवर मा यसलाई बाट्नु छ भने यसको मतलब कति आवर्स चाहिन्छ मैले काम गर्नु 60 आवर्स बुझ्नुभयो कि बुझ्नु भएन 15 रुपैयाँ वाज माई भेरिएबल सरी 15 वाज ओभरहेड रेट पर आवर ओभरहेड 15 छ जसमा भेरिएबल नै 12 छ भने यसको मतलब पर आवर फिक्स 3 हुनु पर्यो पर आवर 3 हुनको लागि 1,80,000 लाई पर आवर 3 मा लग्नको लागि मैले कति आवर्स काम गर्नु पर्छ 60,000 आवर्स काम गर्नु पर्छ सो फर्मुला को रूपमा लेख्न चाहनुहुन्छ भने यसलाई फिक्स्ड कस्ट डिवाइडेड बाइ टोटल कस्ट पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट है
सिंपल है। सो फिक्स कॉस्ट 1,80,000 डिवाइडेड बाय 15 माइनस 12 इज 60,000 आवर्स एक्टिभिटी आउँछ है। ल अब मैले हुन त जानेर तपाईहरुलाई सोलुसन शेयर गरेको छैन, तर तपाईहरुको लागि मैले यस्तो टेस्ट योर अन्डरस्ट्यान्डिङ को जति पनि क्वेशन्स दिने गर्छु आउने दिनहरुमा त्यसको सोलुसन्स पनि मैले बनाएर राखेको छु। म आउने दिनमा तपाईलाई त्यो सोलुसन्स पनि शेयर गर्नेछु। डोन्ट वरी, यु विल बी गेटिङ दोज सोलुसन्स अल्सो एलोङ विथ, बट तर त्यो त्यसको जरुरी नपरोस्, त्यो तपाईहरुले आफै गर्न सक्ने क्यापेसिटीमा आइहाल्नुस् भन्ने मेरो आशा छ है। ल अर्कोतिर लागौं अहिले। पोइन्ट नम्बर 13.2 छ, the following data was gathered for 5 production units of TYU company. Determine the cost functions using the least square method. Batch 1 2 3 4 5 जसमा युनिट्स थियो 680 820 570 660 750 डिफरेन्ट है, हाई लो तल माथि बढ्दो घट्दो क्रममा दिएको छ है। त्यसको कस्ट छ 29,800 34,000 27,500 29,000 त्यसपछि 31,900 र आन्सर पनि मैले दिइसकेको छु, मात्रै तपाईहरुले क्याल्कुलेट गरिदिनु पर्यो। बनाउनुस् त इक्वेसन। यसमा फिक्स कस्ट भनेको 11,887.68 छ भने भेरिएबल कस्ट पर युनिट भनेको 26.67 छ। यो प्योर स्ट्याटिस्टिक्स है। आई बिलिभ स्ट्याटिस्टिक्स तपाईहरुले मजाले गर्नु भएको छ र त्यो कमान्ड छ भने एकदम सजिलो छ। र स्ट्याटिस्टिक्स को कमान्ड भनेपछि तपाईहरुले पढेको बेसलाइनबाट आउने हो। यो मैले स्क्रिन शेयर गरेको छु कि छैन, छैन कि क्या हो? ए सरी है। ल सो टेस्ट योर अन्डरस्ट्यान्डिङ पोइन्ट नम्बर 2 13.2 मा the following data was gathered for 5 production runs of TYU company. ल क्विकली गर्नुस् त। आई एम गिभिङ यु 8 minutes then क्याल्कुलेटर सबैसँग छ, सबैसँग क्याल्कुलेटर छ भने 8 मिनेट लाग्नु पर्ने, त्यो भन्दा बढी नलाग्नु पर्ने। 9 र 2 भइ 9 बजेर 2 मिनेट भइराछ। म तपाईहरुलाई 9 बजेर 10 मिनेट्स मा एक्सपेक्ट गर्छु तपाईहरुले कन्क्लुड गर्ने है। क्विकली गर्नुस्।
3 मिनट बाँकी छ है, 3 मिनट।
के भयो साउन्ड आएन, मैले म्युट गरेको थिएँ के, मैले ध्यानै दिएन। ओके ओके, फेरि रिपिट गरेँ मैले है। सो फेरि रिपिट गरेँ, सरी है, सरी गाइस है, फेरि रिपिट गरेँ मैले। त्यसले कहाँ म्युट गरिसकेपछि आफूलाई ध्यान हुन्न कि मैले के गरेँ है। अल दिस व्हाइट म्युट थियो सर, अल दिस व्हाइट म्युट थियो सर। ओके ओके, ल ध्यान दिनुहोस् है। मेरो लिनियर इक्वेसन के छ, y इक्वल टु a प्लस bx। यसलाई नबिर्सिनुहोस् के, र यो इक्वेसनलाई हामीले डिराइभ गर्ने कोसिस गर्यौं। डिराइभ गर्दाखेरि दुईटा इक्वेसनमा बनाउने कोसिस गर्यौं। यसलाई y, यदि मेरो इक्वेसन 1 y इक्वल टु a प्लस bx छ भने यही इक्वेसनलाई मैले x ले मल्टिप्लाई गर्यो भने ax प्लस bx स्क्वायर हुन्छ। सो पहिलोमा हामीले जहाँ जहाँ भेरिएबल पाइरहेको छौं त्यहाँ सम गर्ने, जहाँ छैन त्यहाँ n ले मल्टिप्लाई गर्ने। यहाँ यसमा पनि छ, यसमा पनि थियो र यहाँ पनि थियो, त्यसैले यहाँ n ले मल्टिप्लाई गर्नु पर्यो। मैले यो इक्वेसनबाट मैले b को भ्यालु निकाले, b को भ्यालु निकाल्दाखेरि के हुने भयो, यो यतातिर आउने भयो, सिग्मा y माइनस n इन्टु a हुने भयो, र यो सिग्मा x ले तल गएर डिभाइड गरिदिने भयो, सिग्मा x। सिमिलरली योबाट b को भ्यालु निकाल्नुस्, सिग्मा xy माइनस यो यता आउने भयो, b सिग्मा x स्क्वायर डिवाइडेड बाई सरी b हैन बल्कि b को भ्यालु नै निकालिरहेको छु नि, त्यसैले यो यतातिर जाने भयो, a सिग्मा x अनि डिवाइडेड बाई x स्क्वायर है। सो अब यो b र यो b दुवैलाई इक्वेट गर्न सकिन्छ। ल ल अब यो दुवै b लाई इक्वेट गरौँ। सो इक्वेट गर्दाखेरि हामी लेख्न सक्छौं सिग्मा y माइनस n इन्टु a डिवाइडेड बाई सिग्मा x इक्वल टु सिग्मा xy माइनस a सिग्मा x डिवाइडेड बाई सिग्मा x स्क्वायर। अब यहाँबाट मैले a को भ्यालु निकाल्नु छ है। तो पहिला के गरौँ, यसलाई यतातिर हामी ट्रान्सफर गर्न सक्छौं है, यसलाई यतातिर ट्रान्सफर गर्ने, यसलाई क्रस मल्टिप्लिकेसन है। तो सिग्मा y इन्टु सिग्मा x स्क्वायर माइनस n a सिग्मा x स्क्वायर, यसले मल्टिप्लाई गरेर यतातिर सिग्मा x इन्टु सिग्मा xy माइनस a, यो सिग्मा x यो पनि सिग्मा x, तो सिग्मा x को स्क्वायर है। अब यहाँबाट तपाईहरुले a को भ्यालु डिराइभ गर्नु छ भने a लाई एक ठाउँमा गर्दिनुस्। मैले यो पार्ट को a लाई यतातिर ल्याएँ, a सिग्मा x स्क्वायर, यसलाई उतातिर मैले फ्याल्दिए, तो के हुन आउँछ, a सिग्मा x को होल स्क्वायर माइनस n इन्टु a इन्टु सिग्मा x स्क्वायर, यो वाला पोर्सन, यो इक्वेसनलाई उतातिर फ्याल्यो भने सिग्मा x इन्टु सिग्मा xy माइनस यो सिग्मा y इन्टु सिग्मा x स्क्वायर है। अब यहाँ हेर्नुस्, दुईबाट n कमन मैले लिए भने, n में यसरी a कमन लिए भने के आउँछ, सिग्मा x को स्क्वायर माइनस n सिग्मा x स्क्वायर। नेहा राइट इक्वल टू सिग्मा x, तपाईहरु पनि गर्दै गर्नु न आफ्नो क्याल्कुलेसन यार, मलाई अलजेब्रामा फसाइदिनु हो तपाईहरुले, बताओ यार, मुझे अलजेब्रा में फंसा दिया। भले ही मुझे मैथ थोड़ा अच्छा से आता है, नहीं तो तुम लोग तो मुझे तो लपेट लेते इसी में। सो a इक्वल टू सिग्मा x इनटू सिग्मा xy माइनस सिग्मा y इनटू सिग्मा x स्क्वायर डिवाइडेड बाय यो वाला फ्रैक्शन सिग्मा x स्क्वायर, सिग्मा x को होल स्क्वायर, तो सॉरी, माइनस
n into sigma x square. सो कहीं न कहीं हामीले डाइरेक्टली यो इक्वेसन डिप्लोय गरेर पनि यो इक्वेसनलाई डिप्लोय गरेर पनि हामी अब यसमा सिग्मा x छ या सिग्मा x स्क्वायर छ सिग्मा xy छ सिग्मा y छ सबै फ्र्याक्सनहरु दिएको छ यसलाई युज गरेर पनि हामीले डाइरेक्टली a को भ्यालु निकाल्न सक्छौं है सो यो डेरिभेसनमा अझै सिम्प्लिफिकेसन गर्न सक्नुहुन्छ तपाईहरुले पर्दैन डेरिभेसन दिखाइराख्नु पर्दैन तपाईहरुले गरे अनुसार नै गर्दा हुन्छ जुन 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 तपाईहरुले पहिला भेरिएबल कस्ट पॉइन्ट निकाल्नु भो त्यो भेरिएबल कस्ट पॉइन्ट निकालिसकेपछि कुनै एउटा लेभल अफ एक्टिभिटीमा राखेर फिक्स कस्ट निकाल्न सकियो सरी है सो यो डेरिभेसन देखाइराख्नु पर्दैन मात्र यो फर्मुला यदि ध्यानमा रह्यो भने हामी डाइरेक्टली निकाल्दिन सक्छौं a को भ्यालु पनि निकाल्न सक्छौं x सिग्मा x तपाईसँग छँदै छ सिग्मा y पनि छँदै सबै क्याल्कुलेसन तपाईले गरिसक्नु भएको छ यस्तो हैन कि यसमा कुनै क्याल्कुलेसन बाँकी छ तपाईले जुन चारवटा कलम बनाउनु भो सबै कलममा सम टोटल त छ सम टोटल अप्लाई गर्नुस् यो अप्लाई गरेर हेर्नुस् त कति भ्यालु आइराछ कति आइराछ हेर्नुस् त यो डेरिभेसन अप्लाई गरेर हेर्नुस् त कति आइराछ 11 पॉइंट जुन तपाईहरुले भन्नुभयो 11000 कसैको आइरा थियो नि एक जनाले चाहिँ 11000 निकाले हेर्नुस् त कति भ्यालु आइराछ 11875 एक्ज्याक्ट राखेर हेर्नुस् 877.68 आइराछ 875 आइराछ ओके 877 आयो मैले चाहिँ तपाईले आन्सरमा झुक्क्याउनको लागि 887 लेखेको थिए सहीमा भन्ने हो भने 877 नै छ र अर्को कसैले भन्ला सर यति डेरिभेसन किन गर्नु पर्यो यति फर्मुला किन निकाल्नु पर्यो सजिलो पनि त हुन सक्थ्यो यो कसैले सोधेन तर यो कुरा है मैले यदि b को भ्यालु निकालिसके फर्कडी मैले b को भ्यालु निकालेको थिए नि र b को जुन भ्यालु निकालेको थिए त्यो थाहा भइसक्यो मलाई भने मलाई अरुको इक्वेसन थाहा छैन र हामीले भर्खरै लेखे थियौ y इक्वल टु a प्लस bx लेखे थियौ है र यसलाई स्ट्याटिस्टिक्स को रूपमा लग्दाखेरि जहाँ जहाँ x र y भेरिएबल छ त्यसमा सम लगाएको थियो जहाँ सँग त्यहाँ n ले मल्टिप्लाई गरेको थियो सिग्मा y इक्वल टु a इन्टु n प्लस b इन्टु सिग्मा x गरेका थियौ अनि a को त भ्यालु चाहियो सीधा हामीले सिग्मा y माइनस b इन्टु x डिवाइडेड बाइ n गर्दियो भने a को भ्यालु आउँदैन आउँछ कि आउँदैन अब तपाईसँग सबै डाटा त छँदै छ b भर्खरै अहिले तपाईले निकाल्नु भो सिग्मा y र सिग्मा x तपाईको स्ट्याटिस्टिक्सले भनि नै रहेछ यसले डिवाइड गर्नु न ठुलो फर्मुला किन बनाउनु पर्यो ठुलो बनाएर गर्दा पनि त्यही आउँछ तर मैले सिम्पल जुन एउटा इक्वेसन बनाएको थिए फर्स्ट इक्वेसन बनाएको थिए नि हामीले त्यस इक्वेसनबाट नै a को भ्यालु डिराइभ गर्दियौ सो सिग्मा y b न थाहा हुन्जेलसम्म b न थाहा पाइकन यदि मैले सिधा स्टेट अफ a निकाल्नु छ भने अहिले जुन डिराइभ गरेको त्यो फर्मुला त्यो अप्रोचमा जानु पर्ने भो तर b यदि एकचोटी तपाईले डिराइभ गरिसक्नु भएको छ भने किन त्यति सम्म जाने सिधा सिग्मा y माइनस b इन्टु सिग्मा x डिवाइडेड बाइ n गर्नुस् न क्लियर छ
क्लियर छ नि सबैलाई? यसरी पनि गर्नुस् त्यही आउँछ 11,877.68 होला आइडेन्टको कति छ 877.68 है क्लियर छ नि सबैलाई सो अलिकता टाइपो एरर छ त्यो ठीक गरिहाल्नुस् तपाईहरुले है सो 11.877.11,877.68 प्लस 26.67x भइहाल्छ आन्सर तपाईहरुले पाउनु भएको छ आन्सर त्यसको करेक्सन पनि इमिडिएटली गरिहाल्नुस् है क्लियर सो मात्रै स्ट्रेट अवे कसैले मलाई ए को भ्यालु भन्नुस् भन्यो भने would have done accordingly तर b निकालिसकेपछि ए गर्नको लागि किन त्यति टेन्सन लाउने सिग्मा y minus b into sigma x divided by n गर्नुस् न सिद्धिहाल्यो you'll get exactly the answer है ल एकजना विनोदले भन्यो त्यो अगेन स्ट्याटिस्टिक्स को कुरा हो तपाईहरुलाई तपाई सबैले थाहा होला यो कुरा यो मैले चाहिँ भनिराख्नु पर्दैन मैले एउटा एक्सेलमा तपाईहरुलाई देखाइरहेको छु हेर्नुस् है x र y को दिएको भ्यालु लाई एज इट इज युज गर्ने या तपाईलाई थाहा होला ठुलो x बाट सानो x मा कन्भर्ट कसरी गरिन्छ भनेर थाहा छ कि छैन भन्नुस् त थाहा छ सबैलाई ठुलो x बाट सानो x मा कसरी कन्भर्ट गरिन्छ र त्यो किन गरिन्छ ताकि क्याल्कुलेशन्स अलि सानो भइहाल्योस् अहिले यहाँ हेर्दाखेरि ठुलो ठुलो अमाउन्टको क्याल्कुलेसन गर्दाखेरि लाखौं करोडौंमा भ्यालु आइरहेछ तर त्यो लाख करोडको भ्यालुलाई कम गर्नको लागि हामी के गर्दिन्छौं एउटा एज्युम्ड मिन लिएर या एक्चुअल मिन लिएर x बाट मानौ सानो x इक्वल टु x माइनस आइदर एज्युम्ड मिन और एक्चुअल मिन गरेर सानो x निकाल्छौं र त्यसरी नै y सानो y इक्वल टु बिग y माइनस या त एज्युम्ड y राख्नुस् या y को मिन निकालेर राख्दिनुस् यसरी गरेपछि y को भ्यालु अलि सानो सानो डिजिटमा आइहाल्छ x को भ्यालु पनि अलि सानो सानो डिजिटमा आइहाल्छ र प्लस र माइनस दुवै कम्बिनेसनमा आइहाल्छ त्यो भइदियो भने जुन क्याल्कुलेसन ठुलो ठुलो भइराछ क्याल्कुलेटरमा चलाउँदाखेरि ठुलो ठुलो डिजिटमा भ्यालु आइराछ त्यो अलिकता कम डिजिटमा भ्यालु आउन सुरु भइहाल्छ रिजल्ट सेम आउला मात्रै हामीले के गरिराछौं बिग x लाई रिप्लेस गरिराछौं सानो x बाट बिग y लाई रिप्लेस गरिराछौं सानो y बाट रिप्लेस कसरी गर्ने x माइनस मिन अफ x y माइनस मिन अफ y निकालेर रिप्लेस गर्दिने रिप्लेस गरेर पनि क्याल्कुलेसन गर्नुहुन्छ भने रिजल्ट विल रिमेन द सेम द वे यु हैव डन अर्लियर हैन फर्मुला के भयो सबै फर्मुलामा जहाँ जहाँ मैले x राखे त्यो ठुलो त्यहाँ स्मल x राख्छु जहाँ y राख्यो त्यहाँ स्मल y राख्छु त्यति मात्रै चेन्ज हुने भयो तर रिजल्ट विल रिमेन द सेम है सो 1 मिनेटमा मैले एक्सेलमा तपाईलाई देखाइदिन्छु म यो तपाईहरु घरमा गएर ट्राई गर्नु होला आई बिलिभ धेरै जनाले स्ट्याटिस्टिक्समा यो कुरा पढ्नु भएको छ हेर्नुस् है मैले ठुलो x ठुलो y राखेर निकाले है यहाँ x * y छ हेर्नुस् यहाँ x को स्क्वायर छ तर यही अनि तपाईले b को भ्यालु निकाल्नु भएको थियो र b इक्वल टु हामीले के फर्मुला बनाएको थियौं n इन्टु अब सिग्मा को साइन कसरी लेख्ने यार मैले एकछिन है सिग्मालाई मैले सम लेखिरहेको छु है x y हुन त सिम्बलमा ल्याउन सक्छु एकैछिन है टाइमै छैन नत्र भए त so sigma xy minus sigma x into sigma y यो थियो र डिवाइडेड बाइ यसलाई के डिवाइड गरेका थियौं n sigma x square minus
हुन त यो सब कुराहरु फर्मुला लेख्ने सिक्ने हामीले एक्सेलमा गर्दाखेरि प्र्याक्टिकल लाइफमा यो सब झन्झटतिर जानु नै पर्दैन, तर पनि है बुझ्नको लागि तपाईहरुले थाहा पाइराख्नु राम्रो। ल 5 वटा डाटा छ, सो 5 इन्टु सिग्मा xy हामीले यहाँ निकाले थियौं, यसले मल्टिप्लाई गरिदिए है, माइनस सिग्मा x इन्टु सिग्मा y, सिग्मा x इन्टु सिग्मा y, माथिको भ्यालु निस्क्यो। अब यहाँ n सिग्मा x स्क्वायर, सो 5 इन्टु सिग्मा x स्क्वायर माइनस सिग्मा x को होल स्क्वायर, सिग्मा x को होल स्क्वायर। अब this divided by this गर्नुस्, आयो 26.67 है। म 2-3 मिनेट एक्स्ट्रा लिन्छु, तपाईहरु बसिराख्नुस् है, नजानुस्, किन अब तपाईहरुको क्लास पनि छैन, तर तपाईहरुले बुझ्नको लागि मैले जुन स्ट्याटिस्टिक्स को कुरा गरिरहेको थिएँ, मैले के भनिरहेको थिएँ कि यो x लाई र यो y लाई यदि मैले रिप्लेस गर्दिन्छु, कुन x र कुन y बाट, कुन x र कुन y बाट, सानो x र सानो y बाट। सानो x र सानो y भनेको सानो x र सानो y भनेको के हो, दुई तरिकाले गर्न सक्नुहुन्छ। कुनै एउटा एज्युम्ड मिन मानिहाल्नुस्, जसरी 680, 820, 570, 750, 660, यिनीहरु मध्येबाट कुनै एउटा एज्युम्ड मिन मानिहाल्नुस्, या तिनीहरुको एक्चुअल मिन बनाइदिनुस्। अब एक्चुअल मिन बनाउनुहुन्छ भने अफ कोर्स दिस डिवाइडेड बाइ 5 वुड बी एक्चुअल मिन, तर यो के हो, डेसिमलमा आएन। यहाँ यो डिवाइडेड बाइ 5 गर्नुस्, यो पनि डेसिमलमा आएन। डेसिमलमा नआउँदाखेरि सजिलो हुन्छ, तर डेसिमलमा कहिलेकाहीँ आइदियो भने अलिकता क्याल्कुलेसन अझै लेन्दी भइदिने गर्छ। डेसिमलमा नआएको हुनाले मैले के गरेँ, पहिला मतलब मीन निकाले, एभरेज निकाले है, मीन भनेको एभरेज, एभरेज मैले निकाले र एभरेज अफ x निकाले डिवाइडेड बाइ 5 गरेर, र एभरेज अफ y पनि निकाले डिवाइडेड बाइ 5 गरेर। यो निकालिसकेपछि है मैले स्मल x बनाए र मतलब किताब कपीमा गर्नु पर्यो भने सानो क्याल्कुलेसन गरेर गर्दाखेरि त्यति इफर्ट्स लाग्दैन, नत्र भए क्याल्कुलेटरको साइज पनि ठुलो हुने भयो, क्याल्कुलेसनको भोल्युम पनि, र बढी टेक्स्ट लेख्दाखेरि एररको पनि चान्सेस हुन्छ। त्यसैले मैले ठुलो x लाई कन्भर्ट गरे सानो x मा, ठुलो y लाई कन्भर्ट गरे सानो y मा। अब हेर्नुस् है, दिस माइनस सानो x इक्वल टु व्हाट, कसरी सानो x बन्छ, x माइनस मीन अफ x हो कि हैन। सो x माइनस कसरी म लेखु यार, मीन है, मीन अफ x। त्यस्तै y इक्वल टु सानो y इक्वल टु बिग y माइनस मीन अफ y है, यसरी हामीले निकाल्यौं। सो मैले के गरे, यो x को भ्यालुबाट यो एभरेज मीन जुन छ नि त्यसलाई माइनस गर्दिए है, यसरी गर्दै गए राइट। अब सम अफ x हेर्नुस् 0, यहाँ दिस माइनस यो गर्दिए, यो पनि 0 अफ कोर्स हुन्छ। यदि मिनबाट सबै भेरिएबलहरुलाई तपाईले माइनस गर्नुहुन्छ भने 0 नै आउँछ, यसमा समस्या छैन। सो यसबाट अब क्याल्कुलेसनहरु कति सजिलो हुन थाल्छ। अब मैले के गर्नु पर्यो थियो, पहिला x र y गर्नु पर्यो थियो, x र y गर्नुस्, दिस इन्टु दिस गर्नुस्, अलिकता ठुलठुलो डाटा भन्दा अलि सानो सानो डाटा भयो नि यो है। अर्को x स्क्वायर गर्नुस्, सानो x को स्क्वायर, यो x लाई मैले स्क्वायर गर्दिए, अब जुन फर्मुला तपाईले लगाउनु भएको थियो, जुन यहाँ फर्मुला लगाउनु भएको थियो, त्यो फर्मुला अनुसार यसलाई क्याल्कुलेट गर्नुस्।
यही फर्मुलालाई अहिले त हामीले 26.67 गरेका थिए नि, अहिलेको लागि मैले अब नयाँ क्याल्कुलेसनबाट गर्न गइरहेको छु। अब हेर्नुहोस् है, ल नयाँ क्याल्कुलेसनबाट हेर्नुहोस् त, n into xy, अफकोर्स यो ठुलो x छैन, सबै सानो सानो गरिदिनुहोस् है, यो स्मल स्मल, यो पनि स्मल x स्मल y, यहाँ स्मल x सो n 5 इन्टु सिग्मा xy, अहिले यहाँ स्मल xy हामीले यो निकालेको थियौँ, माइनस सिग्मा x इन्टु सिग्मा y, 0 इन्टु 0 गर्नुहुन्छ भने कति आउँछ, तर पनि लेखिहालौँ, 0 इन्टु 0 है, यतातिर त्यही हेर्नुहोस् है, n 5 इन्टु सिग्मा x स्क्वायर दिस माइनस सिग्मा x को होल स्क्वायर, मतलब यसको स्क्वायर को कुरा गरिरहेको छ। यही भ्यालु आयो कि आएन, अब हेर्नुहोस् म यहाँ हाइड गरेको थिएँ, त्यसलाई अनहाइड गर्छु, त्यो बेला निकालेको भ्यालु र अहिले निकालेको भ्यालु सेम छ। त्यसैले जुन एउटा विनोदको कि कसैको मेसेज आइरहेको थियो नि, सर यसलाई चाहिँ हामीले एक्स र वाईलाई चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, बिल्कुलै चेन्ज गर्न सक्नुहुन्छ है। यहाँ मैले मिनबाट माइनस गरिरहेको थिएँ, कसैले एज्युम्ड भनेर मानु कुनै यो 650 696 को ठाउँमा 700 ले माइनस गरेर पनि नयाँ स्मल एक्स नयाँ स्मल वाई निकालेर क्याल्कुलेट गर्यो भने पनि रिजल्ट सेम नै आउँछ। स्ट्याटिस्टिक्सले के गरिदिन्छ, स्ट्याटिस्टिक्सले के गरिदिन्छ कि त्यो सबै क्याल्कुलेसनलाई सानो बनाइदिन्छ कि। तपाईहरुलाई मलाई लाग्छ तपाईहरुलाई स्ट्याटिस्टिक्सको सरले पनि पढाउने बेलामा पक्का ब्रिफ गर्नु भएको होला है। सो त्यो कुरा तपाईहरुलाई यदि दिमागमा छ भने यस्तो क्वेशन्सहरु आउन पनि आउँदैन माइन्डमा, तपाई अटोमेटिक गर्न सकिहाल्नुहुन्छ। क्लियर भयो होला सबैलाई? कसैले घरमा गएर एजुम मिनको तरिकाले पनि गर्नु होला है। मात्रै के गर्नु छ, ठुलो एक्स र ठुलो वाई लाई रिप्लेस गर्नु छ सानो एक्स सानो वाई ले। अब सानो एक्स सानो वाई कसरी निकाल्ने, तो निकाल्ने बेलामा either you reduce actual mean from the respective x or you reduce assumed mean from the actual x, then you will be able to do it। यो क्वेशन जुन थियो नि विनोदकै आन्सर, यस विनोदले नै यदि रिप्लाई गर्यो भने यस विनोदले लेखेकै छ यस भनेर। सो आई होप सबैलाई क्लियर भयो होला, क्लियर छ अरूलाई पनि? ग्रेट है। सो अब आउने दिनमा ए को भ्यालु स्ट्रेट अवे निकाल्नु पर्यो, बी ननिकालिकन। त्यो बेलामा ठुलो फर्मुला जुन मैले बनाएको थियो त्यो लेखेर बनाउनु पर्यो, या बी पहिला निकालिसक्यो, हुन त जहिले पनि लिनियर इक्वेसन बनाउनु भन्ला, लिनियर इक्वेसन बनाउनको लागि त ए र बी दुवैको भ्यालु चाहियो। पहिला बी को भ्यालु निकाल्नुस्, सानो फर्मुलामा ए को भ्यालु राखिदिनुस्, दुवै निकाल्न सक्नुहुन्छ। त्यसो भए तपाईको इक्वेसन वुड बी सिम्पलर दैट y इक्वल टू a, जो कि तपाईले निकाल्नु भयो 11,877.68 प्लस b 26.67 र इन्टु x। अब x वुड बी नम्बर अफ युनिट, तपाई नम्बर अफ युनिट चेन्ज गर्दै जानुस्, त्यसको करस्पोन्डिङ कस्ट आफै बन्दै जान्छ। क्लियर? ल आज यतिकैमा रोकौं। अब यसलाई एक्सटेन्ड गर्दै अरु कन्सेप्टलाई थप्दै हामीले अगाडिको दिनमा चाहिँ डिस्कस गर्नेछौँ। एउटा अझै सानो एउटा अझै टेस्ट योर नलेज थियो तपाईहरुको लागि, त्यो आई बिलिभ तपाईहरुले आफै गर्न सक्नुहुन्छ कि हैन। तर पनि के समस्या पर्यो भने तपाई सोध्नु होला। एउटा टेस्ट योर अन्डरस्ट्यान्डिङ दिएको थियो, त्यसमा फर्स्ट मेथड जुन तपाईले पढ्नु भएको थियो सेग्रिगेसनको, त्यो मात्रै एप्लाई गरे पुग्यो, बिकज डिफरेन्ट टु स्केल्समा सबै कस्टहरु दिएको छ, त्यसमा हामी आइडेन्टिफाई गर्नु छ कि कुन फिक्स छ कुन भेरिएबल छ।
र यदि कुनै सेमी भेरिएबल छ भने त्यसमा भेरिएबल एलिमेन्ट कति छ, फिक्स एलिमेन्ट कति छ है। सो माई डियर लिमिटेड को क्वेसन जुन छ त्यो तपाईहरुले गर्नु होला है। यति भन्दै आजको क्लास यही रोकौं। बेस्ट अफ लक, स्टे सेफ, स्टे होम। थ्यांक यू, बाय। हुन्छ।